स्वागत गरिदिनु हुनको लागि म साहित्यकारद्वय जानु धिताल र सुमन वर्षाज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यका लागि र अब भने त्यो विशेष क्षण, अब भने त्यो विशेष अवसर राष्ट्रिय अभिनन्दन मूल समारोह समितिबाट अभिनन्दन पत्र प्रदान गर्ने, अर्पण गर्ने कार्यक्रम रहेको छ र म यो कार्यक्रम अगाडि बढाइदिनु हुनुको लागि क्रमशः म यहाँ नाम लिँदै जान्छु। उहाँहरूले आफ्नो हिसाबले यो प्रस्तुत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र यो ग्रहण गरिदिनु हुनको लागि आदरणीय नगेन्द्र राज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अभिनन्दन मूल समारोह समितिबाट प्रस्तुत अभिनन्दन पत्र सभाध्यक्षज्यूबाट अबिर र पुष्पगुच्छ अर्पणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर र यो सम्पूर्ण कार्यका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। नेपाली साहित्यमा कथाकार, उपन्यासकार एवं लामो कालखण्डदेखि अभिव्यक्ति साहित्यिक पत्रिकाको माध्यमबाट साहित्यिक पत्रकारको शिखर व्यक्तित्व निर्माण गर्नुभएका नगेन्द्र राज शर्माज्यूको अभिनन्दन हुँदैछ। आज उहाँको आज 84औं जन्मदिवस पनि हो। हामी उहाँलाई शुभ जन्मोत्सवको यो अवसरमा अभिनन्दन गरिरहेका छौँ। हामीले गत वर्ष नै यो कार्यक्रम गर्न भनेर आयोजना गरेका थियौँ, तर यो विशेष रूपमा गर्नुपर्ने अवसर प्रदान गरेको रहेछ समयले। हामीले 1 वर्षको कुरा आएपछि विशेष कार्यक्रम आज गर्न पाएका पत्र अर्पण गर्दै हुनुहुन्छ। हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछौँ हामी। धर्मपत्नीको त्यत्तिकै साथ, सहयोग, सद्भाव र माया रहेको छ। उहाँलाई पनि हामीले सम्मान गर्नै पर्छ। उहाँको साथले गर्दा नै आज नगेन्द्र दाई यतिको अवस्थामा हुनुहुन्छ। हार्दिक धन्यवाद पनि ज्ञापन गर्छौँ र प्रमुख अतिथिज्यूबाट उहाँलाई दोस्रोला ओढाएर सम्मान हुँदैछ, उहाँलाई सल लगाएर सम्मान हुँदैछ। हार्दिक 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 धन्यवाद ज्ञापन गर्छौँ प्रमुख अतिथिज्यू। भर्खरै अर्पण गरिएको अभिनन्दन पत्रको के लेखिएको छ म वाचन गर्न चाहन्छु। राष्ट्रिय अभिनन्दन मूल समारोह समिति साहित्यकार तथा अग्रज साहित्यिक पत्रकार श्री नगेन्द्र राज शर्मामा समर्पित अभिनन्दन पत्र। नेपाली साहित्य जगतका सुनामधन्य व्यक्तित्व आदरणीय श्री नगेन्द्र राज शर्माज्यू रामेछाप जिल्लाको मन्थलीमा विक्रम सम्वत 1994 चैत्र 22 गतेका दिन जन्मेर यहाँले विगत आधा शताब्दीभन्दा बढी समयदेखि नेपाली भाषा साहित्यको विकास र समृद्धिमा लेखन, सम्पादन एवं साहित्यिक संस्थाको नेतृत्व गर्दै अनुकरणीय योगदान पुर्याउँदै आउनुभएको छ। यसका लागि नेपाली जगत कृतकृत्य छ। नेपाली साहित्यमा आख्यानका निष्ठावान सर्जक श्री नगेन्द्र राज शर्माज्यू, यहाँले नेपाली वाङ्मयको भण्डारमा महापुरुष, दिवा स्वप्न, पिपलको बोटमुनि तथा एकान्तका आफन्त जस्ता सुन्दर कृतिहरू दिएर साहित्यानारोकीहरूलाई कृतार्थ गर्नुभएको छ। यहाँका यी कृतिहरूमा प्रतिबिम्बित नेपाली समाज र यस समाजका चरित्रहरू युग युगसम्म रहने विश्वास गर्दछौँ। नेपाली साहित्यिक पत्रकारिताका अविच्छिन्न सम्पादक श्री नगेन्द्र राज शर्माज्यू, यहाँले अभिव्यक्ति द्वैमासिक साहित्यिक पत्रिका मार्फत नेपाली वाङ्मय जगतका सुनामधन्य अग्रजलाई सरसम्मान स्थान दिनुका साथै नयाँ प्रतिभालाई स्थापित हुन आफ्नो पत्रिकाको थलो प्रदान गर्नुभएको छ, जसबाट सयौं सर्जकले प्रेरणा प्राप्त गरी उनीहरू हालका दिनमा स्थापित साहित्यकार बनेका छन्। तिनीहरूका माध्यमबाट नौलो आयाम प्राप्त गरेको नेपाली साहित्यको विकास र उन्नयनमा तिनको उर्वर भूमि अभिव्यक्ति र यसका प्रेरक सम्पादकका रूपमा यहाँको ठूलो भूमिका छ। नेपाली साहित्यमा साहित्यिक पत्रकारिता मार्फत यहाँले सयौंलाई सर्जकका रूपमा
हुर्काउन दिनुभएको योगदानबाट नेपाली भाषा तथा साहित्यको संसार यहाँप्रति धन्य भएको छ। यसरी विगतका 5 दशकसम्म सधैँ नयाँ पुस्ताका प्रतिभाहरूको अजस्र प्रेरणाको स्रोत बन्नुभएका यहाँको यस अविरल योगदानलाई हामी नमन गर्दछौँ। नेपाली साहित्य जगतमा संस्थागत नेतृत्वका एक साहसी गुणवान व्यक्तित्व श्री नगेन्द्र राज शर्माज्यू। यहाँले नेपाली साहित्यिक संस्थाहरू, खास गरी साहित्यिक पत्रकार सङ्घ, सृजनशील साहित्यिक समाज, प्रेस काउन्सिल, पेन नेपाल, युगकवि कृतिचरण प्रतिष्ठान, गङ्की वसुन्धरा पुरस्कार प्रतिष्ठान, अस्वीकृत विचार साहित्य गुठी, ईश्वर बराल प्रज्ञा निकेतन, नेपाल स्रष्टा समाज, गोर्खापत्र संस्थान, नेपाल साहित्यिक पत्रकार सङ्घ, जगदीश घिमिरे प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका सङ्घ संस्थामा नेतृत्वदायी लगायतका विविध हैसियतमा पुर्याउनु भएको संस्थागत योगदान स्तुत्य, अनुकरणीय र उदाहरणीय रहेको हामी विश्वास गर्दछौँ र अभिनन्दनीय मान्दछौँ। सरस्वतीका वरदपुत्र श्री नगेन्द्र राज शर्माज्यू मानवको सृजनात्मक गुणलाई नै नैसर्गिक शक्ति मान्ने यहाँको विश्वास र मानवताको विकास एवं सामाजिक जीवनको समृद्धिका लागि साहित्यको उत्थान अनिवार्य छ भन्ने यहाँको सोचको हामी अनुसरण गर्न चाहन्छौँ। देशका विभिन्न स्थानको भ्रमणका माध्यमबाट साहित्यका नौला सिर्जना गर्दै सर्वसाधारणमा स्वदेशप्रतिको जागरण बढाई नेपालमा राष्ट्रियताको विकास र सम्वर्धनमा यहाँले दिनुभएको देन चिरकालसम्म स्मरणीय रहनेछ। नेपाल आमाले जन्माएका सपुतहरूमध्ये कहिल्यै नथाक्ने सर्जक र अग्रज सम्पादक यहाँ पनि एक हुनुहुन्छ। त्यसैले समस्त नेपाली जगतका तर्फबाट यहाँको अभिनन्दन गर्न पाउँदा आज हामी आफै अभिनन्दित भएको अनुभव गर्दछौँ। नगेन्द्र, गर्व हौ हाम्रा, प्रेरणा स्रोत हौ तिमी, तिम्रो सम्मान हो हाम्रै शान या मान हौ तिमी। सर्व अभिनन्दनीय श्री नगेन्द्र राज शर्माज्यू, यहाँको अविश्रान्त साहित्यिक कर्मको निरन्तरता सम्पूर्ण साहित्य जगतका लागि सुखद छ। नेपाल जस्तो विश्वकै आध्यात्मिक पावन भूमिमा सुख, समृद्धि एवं आरोग्य तथा आनन्दमय दीर्घ जीवनका लागि हामी सामूहिक रूपमा प्रार्थना गर्दै सत्कर्महरूका निमित्त यहाँलाई राष्ट्रिय रूपमा हार्दिक अभिनन्दन गर्दछौँ। मूल समारोह समितिका तर्फबाट गोविन्द गिरी प्रेरणा सदस्य सचिव, पवन आलोक अध्यक्ष, सत्यमोहन जोशी प्रमुख अतिथि, नगेन्द्र राज शर्मा राष्ट्रिय अभिनन्दन मूल समारोह समिति, काठमाडौँ, नेपाल। विक्रम सम्वत 2077 साल चैत्र 22 गते आइतबार। यसपछि अभिनन्दनका यी क्रमहरू क्रमशः जानेछन्। मेरो हातमा 40 भन्दा बढी सङ्घ संस्थाहरूका नाम छन् र आउने क्रम पनि जारी नै छ। उपलब्धि बहुउद्देश्य र सहकारी संस्थाका तर्फबाट अध्यक्ष देवराज शर्माज्यू।
जाति हो त्यो हामीलाई पनि यो मान्छे आज नगेन्द्र राज शर्मा प्रति समर्पित कार्यक्रम र यो कृति लोकार्पणको कार्यक्रम पनि त्यही सँगसँगै नै छ। नगेन्द्र राज शर्माज्यूले साहित्यिक पत्रकारिता मात्र गर्नुभएको होइन, उहाँले साहित्यमा कलम पनि त चलाउनु भएको छ। यो विदितै छ यहाँहरू सबलाई। उहाँका 4वटा कृतिहरू प्रकाशन नै भइसकेका छन् र ती समग्र कृतिहरूलाई एउटै ठाउँ पारेर प्रकाशन गर्ने जमर्को गरेका छौँ र त्यो कृति अब हामी यहाँ लोकार्पण गर्दैछौँ र यो समग्र कृतिको सम्पादक हामीसँग हुनुहुन्छ राष्ट्रिय अभिनन्दन मूल समारोह समितिका सदस्य साहित्यकार श्री रोशन थापा निरवज्यू। उहाँलाई यो कृति अगाडि प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूबाट यसको लोकार्पणका लागि म हार्दिक अनुरोध गर्दछु। क्रम यायावर र यसका सम्पादकज्यू हाम्रो यस अभिनन्दन मूल समारोह समितिका सदस्य साहित्यकार श्री देविका तिमल सिन्हाज्यूलाई यो प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नगेन्द्र राज शर्माज्यूको अभिनन्दन गर्नको लागि पर्दा पछाडि रहेर सहयोग गर्नुहुने महानुभावहरूको तथा संस्थाहरूको नाम हामी यहाँ प्रस्तुत गर्दैछौँ। म राष्ट्रिय अभिनन्दन मूल समारोह समितिका सदस्य देविका तिमल सिन्हाज्यूलाई यो प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले यो राष्ट्रिय अभिनन्दन समारोह सञ्चालन गर्नका लागि जसरी विभिन्न सङ्घ संस्थासँग हामीले सल्लाह गरेका थियौँ, छलफल गरेका थियौँ, 400 भन्दा बढी मूल समारोह समितिमा साथीहरू हुनुहुन्छ, त्यसको पनि छनौट गरेर खालि हामीले एउटा कार्यक्रम सञ्चालनको लागि सजिलो होस् भनेर 15-20 जनाको अर्को छोटो कार्यक्रम सचिवालय चाहिँ हामीले गठन गरेका थियौँ। त्यसैले त्यो हाम्रो यो राष्ट्रिय अभिनन्दन समारोह यति बृहत थियो कि अब हामीले सोचेका थियौँ हामीलाई त यो कार्यक्रम सञ्चालन गर्नलाई यो लेखनाथ कक्ष सानो हुन्छ कि भनेर भने सानो नै भयो, आज महसुस पनि भयो। त्यसैले हाम्रो यो बृहत रूपमा जुन हामीले सम्हालेका थियौँ त्यो सम्हालेका साथीहरूलाई जति यहाँ आउनुभयो त्यसमध्ये 40-42 जना सङ्घ संस्थाहरूबाट र व्यक्तिहरूबाट त यहाँ अभिनन्दन पत्र नै प्रस्तुत भएका छन्। त्यस्तै म यहाँहरूसँग के निवेदन गर्छु भनेदेखि त्यो सबै कार्यक्रम सञ्चालन गर्न र हामीलाई प्रकाशन हामीले अहिले 2टा गरेका छौँ र एउटा प्रकाशन अब अभिनन्दन समारोहको स्मारिका प्रकाशित हुन्छ, त्यो बाँकी छ। आजको कार्यक्रम समेत राखेर हामीले अर्को प्रकाशित गर्छौँ। यी सबैको लागि हामीलाई खर्चको आवश्यक थियो र हाम्रा एकदम उदार साथीहरू, संस्थाहरू, साहित्यिक सङ्घ संस्थाहरू सबैले हामीलाई सहयोग नगरेको भए सम्भवतः यो कार्यक्रम गर्न हामी सक्ने थिएनौँ र हामीले अझै पनि सोचेको भन्दा बढी खर्च लागेको अनुभव छ र कसैले हामीलाई अहिले पनि कति प्रकाशनको लागि अलि पैसाको अभाव हुने हामीले देखेका छौँ। त्यसैले म अहिले यहाँ मुख्य गरी जो साथीहरूले संस्थाहरूले यहाँ सहयोग पुर्याउनु भएको छ उहाँहरूको नामावली यहाँहरू समक्ष प्रस्तुत गर्छु। मेरो नाम किन आएन अथवा मेरो नाम जोड्न चाहन्छु भन्ने साथीहरूलाई हामीले यो खुल्ला पनि राखेका छौँ। हामी तपाईँहरूले सहयोग गर्दाखेरि हामी नाम फेरि जोडेर हाम्रो स्मारिकामा तपाईँहरूको नाम समेत छाप्नेछौँ। सुरित घिमिरेज्यूबाट रु 1,01,000 प्राप्त भएको थियो। हामीलाई 4 जनाले चाहिँ ठुलो भोल्युममा सहयोग गर्नुभएको 4 जनाले हुनुहुन्छ। त्यसमध्ये सुरित घिमिरेज्यू यहाँ हुनुहुन्छ भने उठिदिनु हुन म अनुरोध गर्छु। सुरित घिमिरेज्यू र उहाँले यो 1 लाख रुपियाँ अभिनन्दन ग्रन्थ प्रकाशनार्थ दिनुभएको छ। अर्को दोस्रो व्यक्तित्व हुन्छ जीवा लामिछानेज्यू, उहाँबाट हामीलाई रु 1 लाख प्राप्त भएको छ। मैले अलिकति गल्ती गरेँ है, जीवा लामिछानेज्यूबाट प्राप्त भएको रु 1 लाख चाहिँ अभिनन्दन ग्रन्थ प्रकाशन गर्नको लागि हो। सुरित घिमिरेज्यूबाट प्राप्त भएको रु 1 लाख चाहिँ नगेन्द्र राज शर्माज्यूको इच्छा बमोजिम 1,01,000 चाहिँ नगेन्द्र राज शर्माज्यूको इच्छा बमोजिम ग्रन्थ प्रकाशन गर्न वा अन्य काममा खर्च गर्न सकिनेछ भनेको छ। यसको लागि यही शीर्षकमा खर्च हुनुपर्छ भन्ने छैन। नगेन्द्र दाईको जुन इच्छा चाहना हुन्छ यो पैसा यसमा खर्च गरौँ भनेर त्यही काममा त्यो पैसा खर्च गर्ने भन्ने अर्थमा सुरितजीबाट प्राप्त भएको पैसा छ र जीवा लामिछानेज्यूबाट प्राप्त भएको 1 लाख चाहिँ अभिनन्दन ग्रन्थ प्रकाशनार्थ प्राप्त भएको छ।
नम्बर 3 मा हुनुहुन्छ बसन्त रिजालज्यू, उहाँलाई पनि म उभिदिन अनुरोध गर्छु। उहाँले रु 1 लाख रुपियाँ अभिव्यक्तिको यायावर प्रकाशनार्थ सहयोग गर्नुभएको छ। हामीलाई अभिव्यक्तिको यायावर छाप्न 1,98,000 रुपियाँ लाग्यो र त्यो 488 पेजको पुस्तक छ। उहाँले हामीलाई 1 लाख रुपियाँ दिनुभएको छ। 88,000 रुपियाँ दिने चाहिँ मलाई लाग्छ यही भित्रबाट अथवा नेपालभित्रका साहित्यकारहरूबाट वा साहित्य अनुरागीबाट प्रेमीहरूबाट हामी बटुल्छौँ भन्ने अपेक्षा राखेका छौँ। अर्को नम्बर 4 मा उपलब्धि बहुद्देश्य सहकारी संस्थाबाट नगेन्द्रनाथ शर्माज्यूको 4वटा प्रकाशित कृतिलाई एउटै कृतिको रूपमा एउटै भोल्युममा प्रकाशन गरिएको छ। म यस सहकारी संस्थाका प्रतिनिधि नाम मैले यहाँ भन्न सकिनँ, उल्लेख भएको रहन्छ, कृपया उठेर परिचय दिनको लागि म अनुरोध गर्छु। यहाँको शुभ नाम पनि सुन्न पाउनु। देवराज शर्मा। खुसी लाग्यो है, उहाँलाई पनि बधाई छ। अब यी 4 जना मुख्य व्यक्ति वा संस्थाहरूबाट प्राप्त भएको रकम बाहेक हामीलाई 15-20,000, 10,000, 5,000, 5,000 भन्दा घरि त कसैले दिनुभएको छैन। त्यसरी सहयोग गर्नुहुने व्यक्तिहरूको नाम पढ्छु। रकम चाहिँ मैले यहाँ लेखेको छैन, खालि व्यक्तिको नाम मात्र छ। पवन आलोक, शङ्कर भारती, चेतनाथ कणेल हरित, पुष्पा खनाल, म आफै देविका तुमिल सिन्हा, श्री रमेश गोर्खाली, श्री किशोर पहाडी, श्री श्रीराम सिंह बस्नेत, श्री विष्णुप्रसाद शर्मा पराजुली, श्री नवराज पुडासैली जोस्ना, श्री विनोद नेपाल, श्री विजय जोत थापा, श्री जया राई बेलायत, श्री विकल चन्द्र आचार्य बेलायत, सिर्जना उत्सव बोस्टन अमेरिका, श्री रीता पहाडी पोखरा, श्री प्रकाश घायल, श्री महेश गोर्खाली, श्री विष्णुबहादुर सिंह, श्री वियोगी बुढाथोकी, श्री रमण घिमिरे, श्री विधान आचार्य, श्री जानु धिताल, श्री ओम श्रेष्ठ रोदन, नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँ, नेपाल संस्था समाज काठमाडौँ, त्रिभुवन चन्द्र वाग्ले, शेखर गिरी, नव प्रज्ञापन साहित्यिक पत्रिका, भैरव पुरस्कार गुठी, रमेश विकल साहित्य प्रतिष्ठान, साहित्य सदन, दायित्व वाङ्मय प्रतिष्ठान, सुरभि साहित्य प्रतिष्ठान। कार्यक्रमको ब्यानर यो र फ्याक्स बनाउनको लागि चाहिँ सौजन्य हाम्रो विधान आचार्यज्यूबाट भएको यो नि हामीले सहयोगको रूपमा यसलाई लिएका छौँ। म यहाँहरूसँग फेरि पुनः निवेदन गर्न चाहन्छु, उदारतापूर्वक सहयोग गर्न चाहनुहुने साथीहरूले हामीलाई सहयोग गर्नुभयो भनेदेखि त्यहाँ हाम्रो पुष्पाजी यहाँ हुनुहुन्छ, उहाँ हाम्रो कोषाध्यक्ष पनि हो र यहाँ कार्य समितिको सबै रकम कलमको हिसाबमा उहाँले लिइरहनु भएको हुनाले उहाँसँग भेट्नु हुन अनुरोध छ। र लास्टमा यहाँ थपेको नाम मैले झन्नै भन्छु भन्दै पनि बिर्सिहालेछु हो कि नगेन्द्रनाथ शर्माज्यूको जीवनी प्रकाशन गर्नको लागि गोविन्द गिरी प्रेरणाबाट हामीलाई सहयोग आएको छ, अथवा उहाँको जीवनी प्रकाशन सौजन्य गोविन्द गिरी प्रेरणा भनेर हामीले लेखेका छौँ है। गोविन्द गिरी आउनु भएको छ यहाँ छैन होइन, उहाँ त बाहिरै हुनुहुन्छ होला। म फेरि पनि मैले यहाँहरूले नबिर्सिनको लागि म अनुरोध गर्न चाहन्छु, यहाँहरूको अझै पनि सहयोग गर्ने उदारता र सरल हृदयबाट सहयोग गर्ने इच्छा छ भने हाम्रो पुष्पा खनालज्यूलाई सम्पर्क गर्नुहुन म अनुरोध गर्दै सहयोगीहरू थपिए सँगसँगै नामावली पनि हामी स्मारिकामा थपेर प्रकाशित गर्ने कुरा यहाँलाई जानकारी गराउँदै र सबै सहयोग गर्ने दयालु उदारता मनहरूलाई धन्यवाद पनि ज्ञापन गर्दै म बिदा चाहन्छु। हस्त धन्यवाद। हामीलाई यति ठुलो सहयोग प्रदान गर्नुहुने व्यक्तित्वहरूमा हामी सम्पूर्णमा हृदयबाट नै अभिनन्दन मूल समारोह समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ र त्यो आभार पत्र पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ केही विशेष रूपमा। र अब यसपछि म त्यो आभार पत्र अर्पण गरिदिनुहुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र आभार पत्र ग्रहण गरिदिनुहुनको लागि म क्रमशः नाम यहाँ लिँदैछु। हामीलाई रु 1,01,000 सहयोग गरिदिनुहुने श्री सुहृद घिमिरेज्यू कृपया अगाडि आएर आभार पत्र ग्रहण गरिदिनुहोला।
वरिष्ठ साहित्यकार एवं साहित्यिक पत्रकार नगेन्द्र राज शर्मा राष्ट्रिय अभिनन्दन समारोह 2077 आभार पत्र। सुरेश घिमिरेको सुपुत्री अदिति घिमिरे आउनुभएको छ, उहाँले ग्रहण गर्दै हुनुहुन्छ। जुन 1 लाख रुपैयाँ प्रस्तुत गर्नुभएको छ। जीवा लामिछाने अथवा उहाँको प्रतिनिधिज्यू हुनुहुन्छ भने कृपया अगाडि आएर ग्रहण गरिदिनुहोला। प्रमुख अतिथिज्यूबाट यो आभार पत्र हस्तान्तरण हुँदैछ। व्यक्ति तथा आज अभिनन्दित वरिष्ठ साहित्यकार अग्रज साहित्यिक पत्रकार आदरणीय श्री नगेन्द्र राज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद पुष्पाजी। सर्वप्रथम मलाई यहाँ बसेर बोल्न अलि अजिलै लागिरहेको छ, त्यो पछि बताउँछु। एड्रेस गर्दा आदरणीय सत्यमोहन जोशीज्यू, हाम्रा पवन आलोकज्यू, मेरा मित्रहरू, अग्रज मित्र, पुराना मित्रहरू, होइन, ध्रुव सापकोटाजी, रामजी बाबु, ध्रुवचन्द्रजी, विनोदजी, रोचकजी, अनि पछाडि बस्नुहुने विधानजी, शिवमजी, सबैमा मुख छोप्नुको मैले चित्तै थिइनँ क्यामेराले। एनिवे सबै साथीहरूमा नमस्कार गर्छु। र मैले बोल्न त धेरै बोलेको छु, तर पढेर बोलेको जिन्दगीमा अहिलेसम्म थिएन। पवन आलोकजीले हिजो होइन लेखेर ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो छाप्नको लागि, मैले अलि टिपोट गरेर ल्याएको छु। त्यसकारण यो पढ्न त म पढ्दिनँ, यो हेरेर यसको आधारमा अलिअलि बोल्छु, अलिअलि पढ्छु पनि। जहाँ पढ्नु परेपछि फेरि चस्मा पनि चाहिन्छ, यो 84 वर्षको देन हो। पहिलो कुरा त म आज अत्यन्त हर्षविभोर छु। यो नभने पनि भन्ने कुरो, यस्तो अवस्थामा को हर्षविभोर हुँदैन। यत्रो सम्मान पाएको छु, यत्रो माया पाएको छु, त्यसकारण निश्चय पनि म हर्षविभोर छु। तपाईँले मलाई यत्रो माया सम्मान दिनुभयो भने म त हर्षविभोर मात्र छैन, अलि आश्चर्यचकित पनि भएको छु। किन यत्रो माया गर्नुभयो, किन यत्रो सम्मान दिनुभयो, के म यसको लायक छु त? मलाई त त्यस्तो लाग्दैन। म त सामान्य व्यक्ति ठान्छु आफूलाई, सामान्य पत्रकार, सामान्य साहित्यकार, साहित्य र साहित्यिक पत्रकारिताको एउटा विद्यार्थी मात्रै हुँ। अब हेर्नुहोस्, यहीँ म दर्शक विधामा मभन्दा धेरै ठुल्ठुला लेखकहरू देखिरहेको छु। मैले मान्नुपर्ने, मैले सिकेका मेरा गुरु जस्ता साहित्यिक पत्रकार पनि छन् यहाँ। त्यसकारण मलाई सङ्कोच लाग्नु स्वाभाविकै हो। जे होस्, तपाईँहरूले यो माया दिनुभएकोमा पहिले नै तपाईँहरू सबैमा हार्दिक कृतज्ञता आभार गर्छु। र हाम्रो बागमैको क्षेत्रमा मैले के पनि अनुभव गरेको छु भने कतिपय राम्रो लेख्ने मान्छेहरू पनि ओझेल परिरहेका छन्, कतिपय ठिकठिकैका पनि हाइलाइटेड भइरहेका छन्। अर्थात् कोही हुनुपर्ने भन्दा अन्डर रेटेड छन्, कोही ओभर रेटेड छन्। कोही म पनि ओभर रेटेड पो भएँ कि, जति मान सम्मान पाएँ त्यति पाउने मेरो औकात छैन कि भन्ने लागेर मलाई सङ्कोच लागिरहेछ। किनभने साहित्यिक 4वटा किताब मेरा निक्लिएका छन् साहित्यिक क्षेत्रमा। यहाँ 4 दर्जन लेख्ने म 4-5 जना देखिरहेको छु। डाक्टर ध्रुवचन्द्र यहीँ हुनुहुन्छ, नाउँ लिनुपर्दा उहाँका दर्जनौँ किताब छन्, 3 दर्जन उपन्यास छन्। यस्तै यहाँ धेरैजना हुनुहुन्छ जसले 40-50वटा किताब लेख्नु भएको छ। म 4वटा किताब लिएर के गर्व गर्दै, त्यो बहुत सामान्य कुरो हो। र साहित्यिक पत्रिकामा पनि मभन्दा अग्रज रोचकजी हुनुहुन्छ, रोचकजीको अगाडि मैले के फुर्ती गर्ने। त्यसकारण यस्ता दिग्गज व्यक्तित्वको अगाडि म सम्मान हुँदै भएकोमा खुसी अवश्य छु, तर अलि सङ्कोच पनि मानिरहेको छु। अब तपाईँहरूले साहित्यकार अथवा साहित्यिक पत्रकार भनेर मलाई उभ्याउनु भएपछि केही त बोल्नै पर्छ।
त्यसै विषयमा। तर एउटा महाभारतको प्रसङ्ग सम्झिन्छु। यहाँ बोल्नु आफ्नो बारेमा, आफ्ना कृतिका बारेमा, आफ्नो साहित्यिक पत्रकारितामा बोल्नु भने के हो भने अलिकति आफ्नो ठुलै देखाउनु हो, आत्मप्रशंसा गर्नु हो। महाभारतको एउटा प्रसङ्ग छ, अर्जुनले कुनै आफ्नो प्रतिज्ञा पुरा नहुँदा म आत्मदाह गर्छु भने कृष्णजीले भन्नुभयो के हो, वीर पुरुषको लागि आफ्नो तालिम गर न, त्यही आत्महत्या हुन्छ भनेको तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो। त्यहाँ वीर पुरुष भनेको छ, त्यो बेला त्यस्तै थियो। अहिले चाहिँ यहाँ वीर वीराङ्गना, लेखक, साहित्यकार सबै हुन्छन् भने आफ्नो प्रशंसा गर्नु मृत्युवरण गर्नु जस्तै हो। त्यसैले पनि मलाई यहाँ बोल्न सङ्कोच लागिरहेछ र पनि बाध्यता छ, बोल्नै पर्छ केही न केही त। त्यस कारण यस सन्दर्भमा केही बोल्नु पर्ने। फेरि यो मेरो लेखन र पत्रकारिताको बारेमा मैले धेरैपल्ट बोली पनि सकेको छु र लेखी पनि सकेको छु अभिव्यक्तिमा। तिनै कुराको फेरि पुरा दोहोऱ्याउनु जस्तो मात्रै हुन्छ। त्यस कारण अलिअलि छोटकरीमा यी सब कुरा तपाईँहरूको अगाडि दोहोऱ्याउँछु भनौँ न। दोहोऱ्याउनु सिलसिलामा अब साहित्यतर्फ चाहिँ मेरो 4वटा निक्लेका किताबका बारेमा यी 50 वर्ष अगाडिको कुरो, पहिलो र दोस्रो 50 वर्ष भइसक्यो, तेस्रो र चौथो अलिक पछाडिका हुन्। तिनका बारेमा बेला बेलामा त्यस बेलाका समीक्षक पाठकहरूले पर्याप्त बोलिसकेका छन्, मैले बोल्नु आवश्यक छैन। अहिले जो सङ्कलन गरेर निक्लिया छ एउटै खबरमा, त्यसमा पनि सम्पादकजी हाम्रो रोशन थापा निरवले लेखिसक्नु भएको छ। त्यही कुरा मैले दोहोऱ्याउन आवश्यकता छैन। त्यसकारण अब म अलिक पत्रकारिताको विषयमा अलिकति भन्छु। अब त्यो पत्रकारिताको विषयमा त लेखेरै पढ्न सजिलो हुन्छ जस्तो लाग्छ। साहित्यिक पत्रकारितामा हालैमा बोल्नुपर्दा अभिव्यक्तिको सुरुवात 2027 सालदेखि गरेको हो। त्यसबेला मेरा केही कथा कविताहरू प्रकाशित भइसकेका थिए, तर पत्रकारितातर्फ मेरो रहर मात्रै थियो। त्यो बेलामा मेरा यो साथीभाइ भने के भने कहिले कुन ग्रुपसँग नजिक हुन्छ, कहिले कुन ग्रुपसँग हुन्छ, कहिले कसलाई भेटिन्छ। त्यो बेलामा चाहिँ मेरा साथीहरू नजिकका साहित्यिक साथीहरूमा रोचकजी हुनुहुन्थ्यो एउटा, अनि भैरव अर्याल हुनुहुन्थ्यो, जगदीश मेरो भाइ जगदीश घिमिरे पनि भाइ भयो भने भाइ कम र साथी बढी थियो पनि। र यिनै 2-3 जना 4 जना बसेर गफ गर्दा गर्दै एउटा पत्रिका निकाल्ने कुरा हो। मेरो रहर छँदैछ, हुन्छ म निकाल्छु भने उहाँहरूकै बल प्रेरणा। त्यो बेला दर्ता पाउन पनि अलिक गाह्रो थियो, तर मैले पाएँ र सुरु गरेँ 27 सालदेखि। र संजोग कस्तो पऱ्यो, 27 सालमा मैले पत्रिका निकाल्ने बित्तिकै त्यो बेलामा हाम्रो कवि नेता केदारमान बेथीज्यूले साहित्य सेमिनार गर्नुभएको थियो 22, 23, 27, त्यसपछि नि 2-4वटा यी राष्ट्रव्यापी सेमिनारहरू। र 27 सालमा चाहिँ विराटनगरमा भएको थियो। मैले पत्रिका निकाल्ने बित्तिकै उहाँको निम्ता पाएर पत्रिकाको भारी बोकेर त्यहाँ गएर बाँडेँ। किनभने अहिलेको जस्तो कम्युनिकेसन सजिलो थिएन त्यो बेलामा, तर मलाई बडो सजिलो भयो। त्यो सेमिनारमा अधिराज्यभरिका मात्रै होइन, भारतका पनि नेपाली भाषी क्षेत्रका थुप्रै लेखकहरू आएका थिए। र त्यहाँ बाँड्दाखेरि मेरो पत्रिका एकैचोटि एकदम ठुलो सर्कुलर भएर कस्तो भयो भने त्यसपछि त मलाई छाप्ने आर्टिकल खोज्न जानै परेन, त्यति धेरै आउन थाल्यो जताततैबाट, हुलाकबाट, मान्छेको हातबाट। र त्यसरी म पत्रिकातिर लाग्दै गएँ। अनि नयाँ पत्रिका सुरु गर्दाखेरि चाहिँ मैले के सोचेँ भने त्यो बेला 2-4 पत्रिका त चलिरहेका थिए, छन् त थुप्रै थिए, कोही नियमित थिएनन्, कोही सामयिक सङ्कलन थिए। र रजिस्टर पत्रिकाहरूमा भने रूपरेखा, रचना, भानु यिनै थिए। र यी पत्रिका चल्दा चल्दै मैले किन पत्रिका निकाल्नु पर्यो त थप भन्दा मलाई के लाग्यो भने अलिकति केही बेग्लै पारौँ, सकेसम्म अलिकति नयाँ पनि केही दिउँ भनेर 3-4वटा कुरो मैले सोचेको थिएँ। त्यो के भने साहित्यिक पत्रिकामा व्यङ्ग्य चित्र राख्ने,
अनि साहित्यकारहरूको त्यो खाली ठाउँ आउँछ नि पुछारमा यसो त्यो ठाउँमा अब्राहम लिङ्कन राजा महाराजा विदेशी देशी यस्ता ठुल्ठुला मान्छेको कोटेसन छाप्ने चलन थियो। त्यसमा चाहिँ मैले के गरेँ भने हामी नेपाली लेखकले केही त्यो पनि अग्रज मात्र होइन, अग्रजदेखि अनुजसम्मका मिठा कुरा राम्रा कुरा घतलाग्दा कुरा जसले बोल्छन् तिनको राखिदिने त्यो गरेँ, व्यङ्ग्यचित्र गरेँ। अनि यो हाँस परिहास साहित्यकारहरू कलाकारहरूको जमघट हुन्छ, ठट्टा घोचपेच हुन्छ, ती चाहिँ जस्ताको जस्तै उनीहरूले भनेकै भाषामा र तिथिमिति समेत दिएर छाप्न राम्रो हुन्छ भन्ने लाग्यो र त्यो सुरु गरेँ। र सबैभन्दा पपुलर त्यही भयो। कति गहन गहन आध्यताहरूले गरेका अनुसन्धानभन्दा पनि पाठकले त त्यही स्तम्भको रुचाए। हुँदा हुँदा कस्तो भयो भने अहिले त्यसको किताबै निक्लियो। त्यो पनि चर्चा गर्दा गर्दै बाटोमा यात्रामा गाडीमा त्यस्तो चर्चा चल्दा चल्दै एकजना महामना बसन्तीजीले यस्तो किताब छ भने त म छापिदिन्छु नि, कति लाग्छ भन्नुभयो। हामीले मोटामोटी अन्दाज गरेर लाग्छ लाग्ला भनेर भन्नुभयो। कोही साथीहरूले ल लाख रुपियाँ म दिन्छु भन्नुभयो। यसरी यो किताब छापिएको छ अहिले। भने यी सब नयाँ कुरा गर्न मैले पत्रिका सुरु गरेको, तर यी सबै नयाँ कुरा चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ। किनभने त्यो व्यङ्ग्यचित्र पाउन गाह्रो, त्यो आफूले मात्रै गरेर नहुने, त्यो कलाकारको भर पर्नुपर्ने, यी सब कुराले त्यो मैले सकिनँ। र अब त यो हास्य व्यङ्ग्य पनि नसक्ने भएँ। यो अहिले 8 निक्ल्यो, 205सम्म मैले निकालेको थिएँ, 6देखि राखेको छैन। किनभने यो कोरोनाको पिरले यो हाम्रो राजनीतिको भनौँ न, यो भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचार यी सब कुराले गर्दा मान्छेले हाँस्नै बिर्स्यो कि जस्तो पनि लाग्यो। त्यसमाथि कोरोनाले गर्दाखेरि म जमघटतिर डुल्नै नसक्ने भएँ। घरमा कन्फाइनमेन्टमा बस्नु पऱ्यो। म मात्रै होइन, मेरा साथीहरू पनि त्यस्तै गए। त्यस कारण त्यो जोक सोक पनि पाउनु छोडेर 5 अङ्कदेखि पछि छैन छापिएको। र पनि पत्रिका चाहिँ निक्लिरहेको छ। अब जसो तसो गरी पत्रिका निकालेँ। यो मैले लेखेको लामो छ, अलि छोट्याएर भन्दैछु। तर मेरो के भने यति लामो अवधिसम्म यसरी 50 वर्षसम्म निकालिरहँला भन्ने पनि थिएन। सुरु गर्दा रहर लाग्यो, रमाइलो लाग्यो, निकाल्न थालेँ। अनि बिचबिचमा साथीहरूले के सोध्न थाल्यो भने अहिलेसम्म तैँले निकालिस्, तेरो शेषपछि इन्डाइरेक्टली त्यो नभनिकन पछि यसलाई कन्टिन्युटी कसरी दिने त भनेर प्रश्न गरे कुनै अन्तर्वार्तामा। मैले भने मैले सकुन्जेल निकाल्छु, म बिरामी हुँदा बिरामी हुन्छ, म बाहिर गएँ भने बन्द हुन्छ, म मरेँ भने यो पनि मर्छ। अब के गर्ने, कति पत्रिका निक्ल्यो, बन्द भयो, अभिव्यक्ति पनि अझ मरि त हुँदैन। अनि होइन, अलि दीर्घायु दिनको लागि केही गर्न सकिन्छ कि भनेर एकजना साथीले भन्नुभयो। मैले भने 10-20 लाखको सेकोस राखिदिन सकेँ, 2-4 लाख ब्याज आउँछ, त्यसबाट चल्छ अभिव्यक्ति होइन, बिगा पनि अलिअलि आउँछ भनेपछि उहाँले भन्नु ल म सुरु गरौँ नि त, म 1 लाख रुपियाँ सिड मनी दिन्छु, खोजखाज गरौँ, 10-20 लाख त भइहाल्छ नि भनेर भन्नुभयो। जीवा लामी छ र यो कुरा चाहिँ साथीभाइसँग गयो। कुरा गरेर गर्दा गर्दै हामी बसेर गफ गर्दाखेरि डाक्टर ध्रुवचन्द्रले ल पहिलो नाउँ मेरो राख्नुहोस्, म 5,000 दिन्छु भन्नुभयो। ध्रुव सापकोटाले ल्याउने भन्नुभयो। यसो गर्दा गर्दै 10-11 लाख रुपियाँ अहिलेसम्म आयो। त्यसको मैले ब्याज स्याज थपेर र केही खर्च पनि गरेँ र 15 लाखको चेककोस राखिदिएको छु। पछि मैले चलाउन नसकेमा त्यसबाट चलाउनलाई एउटा अभिव्यक्ति परिवार छ, एउटा मलाई सहयोग गर्ने उपलब्धि परिवार पनि छ। यिनै मिलेर चलाउँछन् भन्ने मैले सोचेको छु। तर लिखित रूपमा मैले हस्तान्तरण चाहिँ गरेको छैन, किनभने अहिलेसम्म म आफै निकाल्दैछु जेन त्यसले। अब धेरै लामो कुरो के गरिरहनु, छोटकरीमा भन्नुपर्दा यो अभिव्यक्ति निकालेर अथवा लेखेर मान सम्मान पुरस्कार मैले थुप्रै पाएको छु। अब त्यो भन्नु त हुँदैन, तर साहित्यिक पत्रकारिताका पुरस्कारमा त कुनै बाँकी नै छैन, सबै सिद्धि साहित्यतर्फ चाहिँ बाँकी छैन अहिले। तर यो पुरस्कार मान सम्मान जति मैले पाएँ पनि यसको हकदार चाहिँ म मात्रै छैन। के यसका हकदार धेरै छन्।
लेखेकै हेऱ्यौँ यसको जसजतिसुकै मैले पाए पनि हकदार म छैन भन्नुको मतलब किनभने मैले त धेरै साथीहरूको सहयोगबाटै निकाले हो नि, मैले मात्रै गरेँ होइन। जस्तै त्यो यावरको किताबमा पनि ती हँसी मजाक ठट्टाहरू मैले मात्रै सङ्कलन गरेको छैन, त्यहाँ मेरा साथीहरूले पनि टिपेर दिएका छन्। कति म नभएको ठाउँमा गफ गोष्ठीमा कुनै रमाइलो कुरो जोक आयो भने टिपेर मलाई दिएका छन्। त्यस्तो थुप्रैले गरेका छन्, एउटा दुईवटा कसैले ल कुरा गर्दा गर्दै खाँदा पिउँदा गउँदै ल यो त छाप्नुपर्छ भनेर लेखेर दिएका छन्। यस्तो गर्ने साथीहरू थुप्रै छन् तापनि अलिक विशेष कहिलेकाहीँ मलाई अड्के ज्ञानु खोज न भने ज्ञानु वाकरीलाई लाउँथेँ, ज्ञानु वाकरले दिनुभएको छ। त्यस्तै के जेसुकैले अड्केरी पुरा गर्ने एउटा छन् चितवनमा धनराज गिरी। धनराज गिरी लगाउन पठाइदेऊ भनेपछि उहाँले टुनो बनाएर रेडिमेड पठाइदिनुहुन्थ्यो कहिलेकाहीँ। किशोर पहाडीजीले पनि मलाई टिपटाप गरेर दिनुभएको छ। यस्तै अरू प्रहलाद सिद्धिलेहरू, अरू शङ्कर भारतीजीहरू, अब मैले मोटामोटी सम्झेँ यस्ता थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ त्यसमा पनि। र अभिव्यक्ति प्रकाशन अभिव्यक्तिको कन्टिन्युएसनमा पनि मैले के भन्न चाहन्छु भने यसमा म बन्द हुन्थ्यो नि कतिपल्ट टाइममा। कहिले कुनै साथीले उत्साह दिन्थ्यो निकाल बन्द गर्नु हुँदैन भनेर, कहिले कुनै साथीले अलिकति विज्ञापन खोजेर दिन्थ्यो ल निकाल भनेर, कहिले कसैले यस्तो नदिए पनि मुखैले पनि उत्साहित दिन्थ्यो, घचघचाउँथ्यो। यी सब कारणले गर्दा मैले अलिकति यहाँ लेखेको कुरो भन्छु। यसमा त्यति मात्रै होइन, मेरो परिवारले पनि मलाई बाधा छेका दिया भए त्यो पनि गाह्रो हुन्थ्यो निकाल्न। उनीहरूले पनि त्यो दिएनन्, उनीहरूले पनि सहयोग गरे। यी सब कारणले गर्दा अहिले म सम्झेर धन्यवाद दिन चाहन्छु केही साथीहरूलाई। यहाँ मैले लेखेको छु, अभिव्यक्ति अक्षय कोषको स्थापनामा सहयोग गर्ने सबै साथीहरू त्यहाँ थुप्रो छन्, 677 जाँदा छन्, त्यो सबै नाउँ लिएर साध्य हुँदैन। त्यसका अतिरिक्त समय समयमा मलाई प्रेरणा दिएर सहयोग गर्ने शुभचिन्तकहरू पनि धेरै छन्। तर केही प्रतिष्ठित नामहरूमा जगदीश घिमिरे मेरो भाइ, सुरज घिमिरे जसले अघि 1 लाख दिनुभयो, ऊ पनि मेरो भाइ हो, कजन, मेरो कान्छो भएको छोरा हो, उद्योगपति। उसले पनि मलाई सहयोग गरेको छ बेला बेलामा। साहित्यकार पत्रकार रोचक घिमिरे, समाजसेवी उद्योगपति वसन्त चौधरी, यिनीहरूले मलाई विज्ञापन दिएका छन्। पूर्व राजदूत प्रदीप खतिवडा थिए, दिवंगत भइसके। उनले जीवा लामिछाने, शिव रेग्मी, हरिभक्त कटुवाल, ज्ञानुवाकर पौडेल, नियात्राकार विष्णुबहादुर सिंह कवि प्रतिष्ठित हुनुहुन्छ, यो कमिटीमा पनि हुनुहुन्छ उहाँ, रमेश गोर्खाली। यी सबैलाई मैले सम्झिनुपर्छ र यो मैले पाएको इज्जत प्रतिष्ठा उहाँहरूको पनि हो, उहाँहरूले गर्दा पाएको हो र यो म सेयर गर्न चाहन्छु। र एउटा कुरो के भने, जब म अलि बुढो भएँ भने पहिले त गरेँ कुरोहरू, रिटायर भएपछि मैले यसो हेरेँ जागिरहरू काम कारबाही छोडेपछि मेरो हातमा केही थिएन। म जस्ता त्यो बेलाका उमेरसम्मका जस्ता त बाँकी नै छैनन्। मेरा बाल्यकालका साथी कोही पनि बाँकी छैनन्। जति साथी अहिले छन् यी मैले सम्झेर ल्याउँदा 20को दशकपछि भेटिएका साथीहरू। यहाँ मैले हेर्दा मेरा सबभन्दा पुरस्कारमा यिनै पञ्चपाण्डवमध्येका 4 पाण्डव यहीँ छन्। आज बडो खुसी लागेको छ। डाक्टर ध्रुवचन्द्र गौतम, विनोद दीक्षित, ध्रुव सापकोटा र रोचक घिमिरे। र मलाई कसैले कुनै बेला 5 पाण्डव भनेर लेखिदियो, त्यो भाइरल भएको थियो अहिलेको भाषामा। त्यो बेलामा थुप्रोले लेखेका थिए, मलाई युधिष्ठिर भन्थे, त्यस्तै अरू 5 पाण्डव यहीँ हुनुहुन्छ। यी 5 पाण्डवको अगाडि यो कुरो आज दोहोऱ्याउन पाउँदा मलाई बडो खुसी लागेको छ। किनभने कताबाट थाहा पाउनुभएछ, पुष्पाजीले पनि 5 पाण्डव भनेर देखाउनु भयो कि, बडो खुसी लाग्यो।
र यसमा म के पनि भन्न चाहन्छु भने मान्छेको साथीभाइ भेटिन्छन् छुटिन्छन् आउँछन् जान्छन् मेरो पनि त्यस्तै भएको छ कहिले कुन ग्रुपसँग थिएँ कहिले कुन ग्रुपसँग थिएँ कहिले सिसासका साथीहरूसँग घनिष्ठता थियो तुलसी दिवसहरू हुनुहुन्थ्यो हेम हमालहरू हुनुहुन्थ्यो कहिले अर्को साहित्यिक संस्थासँग लागि अरूहरूसँग त्यतै अल्मलियो कहिले जागिर खाँदाका जागिरे साथीहरूसँग नजिक भइयो तर कुनै पनि साथीसँग टाढा नजिक हुनु एउटा कुरो निरन्तर 50 वर्षदेखि अटुट अहिलेसम्म यी 4 जना मेरा भाइहरूसँग उत्तिकै चाहिँ हामी हप्तै पछि महिनै पछि भेट्थ्यौँ तर कोरोनाले चाहिँ अलिक टाढा पारे हाम्रो विनोदजीलाई त समातेन कोरोनाले हामी टाढा हुनै पर्यो अनि तर अहिले ठिक भयो र यसरी साथीहरू कुरो गर्दाखेरि मैले के पनि लाग्यो भने रिटायर भएपछि कुरो गर्थेँ नि रिटायर भएपछि मैले के देखेँ भने कता हो म जस्ताहरूले चाहिँ के गरेर देखेँ धेरै जस्तो भने मैले कुरो चाहिँ कता कता लेखेँ कता कता कोही भजन कीर्तनमा लागे कोही महापसैतिरै लागे त्यसैमा रमाए बुढाहरू भएको कुरा मान्छे खेलवाड गर्छन् अनि कोही कता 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 लागे म पनि नलागेको होइन कतितिर लागेँ तर म ती सबमा रमाउन सकिनँ कि टेम्पोरेरी काम चलाउ मात्रै लागेको छु र एकदम दृढ भएर चाहिँ म अभिव्यक्ति मिलाइरहेँ त्यसमा मैले के यहाँ मैले लेखेको एउटा प्यारा सानो सुनाउँ मेरो जस्ता अवकाश प्राप्त जीवन बिताइरहेका मेरा कतिपय आफन्तहरू भजन कीर्तनमा रमाइरहेका छन् कोही ठाडा तेर्सा टिका लगाएर यी छन् नि अनेक मठ मन्दिर धाइरहेका छन् कोही धर्मका व्यापारीका चङ्गुलमा परेर राधे राधेमा रमाइरहेका छन् कोही जुवा तासमा व्यस्त छन् कोही मापसेमा मस्त छन् तर त्यस्ता कुनै पनि विषय व्यसनमा मेरो मन अडेन मलाई चित्त लागेन म त्यसमा नपस्या त होइन मैले पनि छासु छुएको हो तर मलाई कतै रमाइलो लागेन ती ठाडा टिका त्यसै टिकामा नि विश्वास लागेन मेरो चाहिँ के भने अक्षरसँगै खेल्ने बानी परेँ मैले 68 वर्षको 68औँ जन्मदिनमा त्यो कम्प्युटरको बग मार्न थालेको छोरा नातिले फाले छोरा कम्प्युटर समातेर किनभने पहिले जागिर खाँदा त एकैचोटि म सङ्गले अलि हाकी परेर जागिर खान पुगेँ टाइपिस्टहरू हुन्थे टाइपिस्टले गर्थे त्यो जानेको थिएन पछि बुढो भएपछि कम्प्युटरको जमाना आयो यिनीहरूको थोत्रो कम्प्युटर सम्हालेर बग मार्न थालेर अहिले टाकटुक टाकटुक आफै गर्छु अनि त्यस कारण मैले अभिव्यक्ति यसमा लागिरहेँ तर साथीहरूको कुरा गर्दा मलाई एउटा के पनि भन्न मन लागेको छ भने यो यति लामो अवधिमा अनेक थरी साथीसँग सङ्गत भए यो मेरो मात्रै होइन तपाईँहरू सबको पनि अनुभव हो असल साथी पनि थिए खराब साथी पनि थिए कोही रिसा क्रोधी पनि थिए कस्तासम्म साथीहरू भेटघाट देखाएको छु मैले भने अलिकति दुई टक लगाएपछि फाइट खेल्छस् पनि भन्थे ती ठुला ठुला लेखकको कुरो गर्दैछु म ठुला साहित्यकार नाउँ के लिनु त्यो भएको कुरो गोविन्द गिरीले लेख्नु भएको छ एक ठाउँमा ईश्वर वल्लभलाई साह्रै लागेर पुर्याइदिउँ भनेर उहाँको घर बाटो आएको थिएँ बाटोमा पुगेपछि साह्रो ल आइज फाइट खेल्न भन्नुभयो भनेर गोविन्द गिरी यस्ता यस्ता साथी कतै यो त दुर्वासा हो भन्थे त्यस्ता क्रोधी साथीहरूसँग पनि सङ्गत गरियो तर मेरो कसैसँग झगडा झगडा भएन मलाई अचम्म लाग्छ कुनै साथीसँग मेरो जोसँग भेट भयो त्योसँग मनमुटाव या रातो मुठाउनु पर्ने या भनाभन गर्नुपर्ने परेन मेरो मात्रै परेन होइन मेरो साथीहरूले पनि मसँगबाट कहिले त्यस्तो अनुभव गर्नु परेन यो म अहिले किन भन्दैछु भने यी सब कुराका साथी म मेरा यी पुराना साथीहरूलाई राख्न चाहन्छु यिनीहरूको अगाडि म भन्दैछु यिनीहरू पनि मेरा 50 वर्षदेखिका निरन्तर भेटाएका साथी हुन् मेरो कसैसँग केही न शिकायत रह्यो न मसँग यिनीहरूको केही शिकायत मलाई थाहा छैन हुन त आफूले गरेर देखिँदैन म पनि सामान्य मान्छे हुँ पाप रोग मोह क्रोध सबै थोक शरीर उठ्छ उ हुन्छ तर पनि यिनीहरूले मसँग खास कुनै साथीले शिकायत गरेका छन्
भन्न खोजेको के भने म आफूले सेल्फ मेड भन्दा पनि साथीहरूले बनाएको हुँ, साथीबाट बनेको हुँ। यी सबै मेरा क्रियाकलाप र मेरो यो प्रतिष्ठा पाएको साथीहरूकै कारण हो। त्यसकारण यो सबैमा मेरो साथीहरूको छ। र मैले मात्रै झगडा गरेँ होइन, मसँग पनि कोही साथीले अहिलेसम्म के बोले नराम्रो कडा बोलेकै छैन। म अचम्म लाग्छ, मेरा साथीहरू त यसो हामी कहिलेकाहीँ रमाइलो यो पनि गर्थ्यौँ, झन्झन नरम, झन्झन जाति, झन्झन रमाइला, झन्झन असल हुँदै जान्छन्। मैले त के बुझेँ भने जो मान्छे वास्तवमा खराब छ त्यो मान्छे मादक पदार्थ खाए पनि नखाए पनि खराबै हुन्छ, जो मान्छे असल छ त्यो खाए पनि नखाए पनि असलै हुन्छ। तर मैले जिन्दगीमा कुनै अहिलेसम्म खराब मान्छे भेटिनँ, किनभने भेट्यो भने त मेरो पनि झगडा हुन्थ्यो होला नि। त्यसकारण यिनै साथीहरूले मलाई, असल साथीहरूले मलाई असल बनाए। यदि म असल हुँ भने, यदि यो मान सम्मानको योग्य हुँ भने पनि मलाई यिनीहरूले बनाएको हो। र यिनीहरूप्रति म सेयर गर्दै सबैलाई नमस्कार भन्छु। र मेरा यो कमिटीका साथीहरू अहिले जसले मलाई गरे यो उठान गर्ने गोविन्द गिरी त मेरो अलिक पुरानै साथी हुन्, किनभने उनी कथा लेख्थे। मलाई लाग्छ 30को दशकमा उनको कथा मैले छापेका थिएँ र उनी अनुगृहित पनि थिए। बाँकी जति साथी मैले यसो सम्झेर ल्याउँदा यो त धेरै पछि कोही कोही फाटफुट चिन्जान्थ्यो। यी त मलाई लाग्छ 50 साल पछिका साथीहरू हुन् मेरा। मेरो असली गुण त मेरा पुराना साथीहरूलाई थाहा छ यिनीहरूलाई। र अहिले यी नयाँ साथीहरूले पनि यस्तो गरे। यो सम्झिँदा मलाई के लाग्यो भने मेरा त 2-3 पुस्ते साथी भइसकेका छन्। एउटा साथी थिए विनोद दीक्षित, उनका म गइरहन्थेँ समिति छापिने भएर त उनको बासँग बढी दोस्ती भयो मेरो। विनोद टाढा हुँदै गए, मदनमणि मार्सा मसँग नजिकै हुँदै हिँड्नुभयो। यसो गर्दा बेला बेला विनोदका छोरा पुस्ता पनि मेरा साथी भइसके, किनभने बसेर खानपिन गर्छन्। त्यसले गर्दा 3 पुस्ते साथीहरू मेरा प्रेरणाका स्रोत, यी सबैको जय होस्। र यो भन्नुपर्दा मैले मेरा परिवारलाई भन्नुपर्छ, यो भिडियो मैले देखेको पनि थिइनँ। मेरो बुहारीसँग पुष्पाजीले कुरा गरिरहँदा म त्यो कोठामा थिइनँ, मलाई थाहा छैन। अहिले रोएको देख्दा मलाई हाँस्यो लाग्यो, झन्डै मलाई पनि हाँसो आएको। यसरी मलाई छोरा, बुहारी, नाति नातिनाले सबै सघाएका छन्। कम्प्युटरमा प्रब्लम पर्छ, म जान्दिनँ उति साह्रो। नाति नातिसँग सिक्छु। मलाई मेरा गुरु मेरा नाति नातिना छन्। अहिले बेला बेलामा त्यो प्रब्लम परिरहन्छ। यी छन् मेरा एउटी नातिनी र एउटा नाति। उठ त, यी पनि मेरा गुरु हुन्। यही सब भनेर भन्नुपर्ने कुरा धेरै छन्। अब कति भन्ने, के मात्रै भन्ने। अब अन्त्यमा के भन्छु भने तपाईँहरू सबैको जय होस्। र सबभन्दा शताब्दी पुरुष यो उमेरमा यहाँ आएर मलाई आशीर्वाद दिनुभयो, उहाँको जय होस्। यस्तै मेरा मित्रहरू जसले मेरो लागि यत्रो दौडधुप गरे, यो काम गरे, यत्रो सम्पन्न गरेर मलाई यो खुसी र यो सम्मान दिए, यिनीहरू सबैको जय होस्। बिदा हुन्छु। आदरणीय सत्यमोहन जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म त्यही ल्याइदिन्छु। वरिष्ठ पत्रकार, साहित्यकार र सम्पूर्ण साहित्य प्रेमी, कला प्रेमी महानुभावहरूमा फेरि पनि म आफ्नो अभिवादन नमस्कार टक्राउँछु। अब यो अभिव्यक्ति भन्ने एउटा शब्दले नै मलाई लाग्छ ज्यादै गहिरिएर विचार गर्ने हो भने यहाँ अभिव्यक्ति नहुने त कोही पनि छैन। सबैको हृदयमा, सबैको हृदयभित्र अभिव्यक्ति छ। तपाईँको त्यो अभिव्यक्ति कसैको सुटिराखेको हुन्छ, कसैको चाहिँ अब जिउने अवस्थामा भित्र बाहिर निस्कुन्छ चाहिँ हुन्छ, कसैको चाहिँ निस्किहाल्छ। तपाईँको त्यस्तै किसिमको अभिव्यक्ति अङ्ग्रेजीमा यसैलाई भन्छ इमोसन। त्यो इमोसन त हामी सबैमा छ। कविहरूको यो इमोसन नभइकन कविता भन्दैन। उखान अरू उपन्यासकार, यताउति साहित्यकारहरूले पनि इमोसनै भएन भने
त्यो आख्यान पनि हुँदैन, काव्य पनि हुँदैन, केही पनि हुँदैन। त्यसैले अभिव्यक्ति एउटा ज्यादै साझा, सबैको साझा, थाहा पाउनु र नपाउनु मात्र हो। अभिव्यक्ति सबैको अभिव्यक्ति छ। तर नगेन्द्र राजजीले के गर्नुभयो भने त्यही अभिव्यक्तिलाई नै एउटा नामाकरण गरेर एउटा पत्रिकामा निकाल्नु हो। त्यो पत्रिका हो हामी सबैको हृदयभित्रका ती अभिव्यक्तिहरू, उहाँको त्यो सङ्गालो, उहाँले त्यसलाई चाहिँ प्रस्फुटन गरेर लेखमा, कविता, काव्य, हरेक किसिमको उसमा उहाँले निकालिदिनुहुन्छ। त्यही उसबाट उहाँले गरेर आएको यो उसबाट नेपाली भाषा, साहित्य र संस्कृतिको कलाको क्षेत्रमा, इतिहासमा, त्यसको विकास क्रममा स्रष्टाहरूको मात्रै चाहिँ काव्य लेख्ने, महाकाव्य लेख्ने, उपन्यास लेख्ने, अनेक किसिमका गर्नेहरूकोमा चाहिँ नाम चल्ने होइन कि त्यो अग्रपङ्क्तिमा पत्रकारहरूको पनि, पत्रकारमा पनि एउटा पत्रकार साहित्यकोमा काम लाग्नेहरूको ठुलो भूमिका रहन्छ। ती भूमिका मध्येमा उहाँको यो ठुलो भूमिका छ भन्ने जस्तो मलाई लाग्छ। त्यसैले उहाँले जति बोल्नु भइराखेको छ, अभिव्यक्तिकै व्यक्तित्व लिएर उहाँले बोलिरहनु भएको छ। त्यसैले उहाँले हँसाउनु पनि हुन्छ, आफू हाँस्नुहुन्न, अरू सबैले हँसाउनु पनि सक्नुहुन्छ। अभिव्यक्ति यही हो। त्यसैले यस्तो अभिव्यक्तिका सफल सम्पादक, त्यसको निम्ति त्यसको संरक्षकको आज 84 वर्षको उमेरमा उहाँको यो जयन्ती, जुन एउटा जन्म उत्सवको हामी मनाइराखेको छौँ। यसभित्र मलाई त लाग्छ साँच्चै तपाईँको अलिकति गहिरिएर विचार गर्नुभयो भने त्यो हिमाल जुन छ, तपाईँको हिमालय, गीतामा पनि हिमालयले के भन्छ भने तपाईँको यसलाई चाहिँ हिमालको राजै चाहिँ कृष्णले चाहिँ भन्छ कि साबरानाम हिमालय भन्छ। साबरमा जति छ त्यो साबरमा चाहिँ हिमाल भनेको मै हो भन्छ। त्यही हिमालको चाहिँ श्रेणी चाहिँ हामीहरूको चाहिँ मुलुकको श्रीपेशको रूपमा सगरमाथा र तपाईँको मेचीदेखि महाकालीसँग हिमका श्रृङ्खलाहरू छन्। ती श्रृङ्खलामा चाहिँ तपाईँको हामीहरूको हिम संस्कृति, हाम्रो ऋषिमुनिहरूले हिम संस्कृतिलाई उपजको रूपमा हामीलाई छोडेर गएको छ। त्यसैले वैदिक ऋषिहरूले चाहिँ भन्छ यस्य मे हिमो दो महित्वा भन्छ। ती अग्ला हिमालका पहाडहरूले पनि आफ्ना स्रष्टालाई गौरव गाथा चाहिँ गाइरहेका हुन्छन् भने हामी यही नेपालमा जन्मेका हिमालका श्रेणीका मुनिका पाकाका मुनिका घरबार भएका नेपालीहरू जसको जीवनमा साँच्चै विचार गर्ने हो भने हिमवत संस्कृतिले नसोएको कुरै छैन। त खालि नबुझेर मात्र, नजानेर हो। हाम्रा पुर्खाहरूले आगो फुक्ने ढुङ्ग्रो, भात पकाउँदाखेरि पनि चुलोमा पनि ढुङ्ग्रो फुक्छ, अथवा तमाकु खाने यताउति खानेले पनि त्यो निगालाका चाहिँ नलीहरू बनाएर त्यो नलीको पालबाट तपाईँको के अरे धुवा झिक्छ तपाईँको पानी। त त्यो बेला कपर्निकस भन्ने मान्छे पनि थिएन, वैज्ञानिक पनि थिएन, कोही त्यस्ता किसिमको मान्छे ननिस्केको बेलामा दूरबीन भनेको कुरो पनि छैन, बाइनोकुलर भनेको कुरो पनि छैन, केही पनि छैन। त्यो ढुङ्ग्रोको त्यो पालबाट हेरेर त्यो बेलाको हाम्रा पुर्खाहरूले यो नक्षत्रहरू, सूर्यको गति, चन्द्रमाको गति, अनेक किसिमका बुध ग्रह, शनिचर साराको गति थाहा पाएर यताउति गरेर फल्ना दिन फल्ना बेलामा पूर्णिमामा भए चन्द्रमालाई ग्रहण लाग्छ, यति बेला खग्रास हुन्छ। खग्रास भनेको पूर्णै ढाकेर कालो बनाइदिन्छ, अथवा अर्ध आधी गरिदिन्छ, 1/4 गरिदिन्छ, अथवा छोएर मात्र जान्छ, 1 अंश जान्छ, यति बेला लाग्छ, यति बेला छोड्छ भनेर भन्न सक्ने त्यस्तै किसिमको ज्ञान विज्ञान अहिले थुप्रै किताब छ। त्यो बेला त्यस्तो किताब पनि थिएन, दूरबीन पनि थिएन, के पनि थिएन। तर त्यो नाङ्गो आँखाले त्यो कसरी त्यो नक्षत्रहरूको पत्ता लगायो भने तपाईँको कसरी त्यो चन्द्रमा र सूर्यको सम्बन्ध हामी मान्छेहरूको जीवनसँग उनीहरूले टाँसिएर कति अध्ययन अन्वेषण गर्यो होला तपाईँको, त्यो विचार्ने कुरा छ तपाईँको। त्यो परिप्रेक्ष्यमा आज यो 84 भनेको 84 वर्ष लाग्नु भनेकै, 84 वर्ष पुग्नु भनेकै त्यो मान्छेले 84 पटक पूर्ण चन्द्रमा देखेको, सहस्र चन्द्र दर्शन भन्छ तपाईँको, 1000 चोटिको चन्द्रमा पूर्ण चन्द्रमाले देखेको त्यो भावनाले गरेको त्यो मान्छे के हुन्छ तपाईँको
चिरञ्जीवी दीर्घजीवी र कालजयी पनि हुन्छ। त्यो 84 पुगेपछि ऊ कालजयी हुन्छ। कालजयी भएपछि देवतुल्य हुन्छ। देवतुल्य भएपछि उसमा चिन्ता इच्छा केही छैन तपाईँको, यारे आनन्द से जीवन बिताउँछ, आनन्द छ। अनि यसैलाई भन्छ ईश्वरीय वरदान, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। देख्ने पनि गरे पनि, नदेख्ने गरेर पनि, चाल पाउने गरेर पनि, चाल नपाउने गरेर पनि, यदि मान्छेमा यो उमेरमा आइसकेपछि चिन्ताबाट चाहिँ छुटकारा पाएर चिन्तन मनन चाहिँ गर्नुपर्छ। चिन्तन मनन गर्नु भनेको आफूले आफूलाई जान्न खोज्नु, आफूले आफूलाई थाहा पाउनु खोज्नु र आफूभित्र के छ त्यो बोलिराखेको तत्त्व के, त्यो चिन्तन कहाँबाट, त्यो चेतन तत्त्व कहाँबाट, यति मात्रै विचार गरेको खण्डमा जीवन सत्यम शिवम सुन्दरम हुन्छ। र यस्तो अवस्थामा पुगेको आजको उहाँको 84औँमा 84 चाहिँ पूजा गर्छन् तपाईँको हाम्रो कल्चरमा। अरू कुनै मुलुकका मान्छे यता ठुल्ठुला आविष्कार गर्नु, ठुल्ठुला विद्वानहरूको सारा कुरा गर्नु, तर नेपालमा जस्तो हिमवत संस्कृति भएको बोकेका मान्छेहरूले जुन 84 पूजा गर्छन्, त्यो 84 पूजा गर्ने परम्परा हामीहरूमा मात्रै छ, अरू कसैमा छैन। त्यस्तो सहस्रचन्द्र दर्शनको अधिकारी, देखेको अधिकारी हुन त देखेको कहिलेकाहीँ कुहिरो लाग्दाखेरि नदेखिन पनि सक्छ। ऊ त पूर्ण भएर नै निस्कन्छ तपाईँको चन्द्रमा हरेक पूर्णिमाको दिन। त्यसैले त्यो चन्द्रमाको तपाईँको त्यो हाम्रो जीवन छ असाध्य तपाईँको गति, अनेक किसिम प्रभाव, अनेक किसिम हुन्छ। हुन त जियोग्राफी पढ्ने, भूगोल पढ्ने मान्छेहरूले त्यो चन्द्रमाको पूर्णको दिन पानीको छाल चाहिँ त्यसै माथि उफ्रन्छ तपाईँको, रा गर्छ, टाइट छाल आउँछ भन्छ तपाईँको। यो त उनीहरू समुद्रका जीवन बिताउने मान्छेलाई थाहा भएको कुरा हुन्छ। त्यस्तो किसिमको चन्द्रको शक्ति भएको हुनाले त्यो चन्द्रको सहस्र चन्द्र पनि 1000 चन्द्र दर्शन पाउनु भनेको जीवनमा सबभन्दा ठुलो ईश्वरीय वरदान पाएको जस्तो भएको हुनाले उहाँलाई यहाँ सबैको तर्फबाट मुरी धन्यवाद दिँदै उहाँ आज चाहिँ दीर्घजीवी हुनुभयो, कालजयी पनि हुनुभयो र चिरञ्जीवी पनि होस् भन्ने प्रार्थना गर्दै उहाँ आफ्नो 2 शब्द धन्यवाद। आजका अभिनन्दित साहित्यिक पत्रकार श्री नगेन्द्र शर्माज्यू र यहाँ ड्यासमा उपस्थित मैले मान्नुपर्ने विद्वान व्यक्तित्वहरू, त्यसपछि यहाँ उपस्थित अन्य गण्यमान्य व्यक्तिहरू, आज हामी धेरै नै गर्वित भएका छौँ, गौरवान्वित भएका छौँ कि हामीले आदरणीय श्री नगेन्द्र शर्माको अभिनन्दन गर्न सफल भयौँ। यो अहिले तुरन्तै भएको होइन। हामीले यो अभिनन्दन गरौँ भनेर पोहोर नै भनेका थियौँ। अघिल्लो वर्ष 2076 सालमै हामीहरू साथी जम्मा हुँदा हाम्रो महिनामा एकपल्ट जम्मा हुने कार्यक्रमहरू हुने गर्छ, हरेक महिनाको पहिलो बिहिबार। त्यो कार्यक्रममा अचानक एउटा प्रस्ताव आयो, हामी यो नगेन्द्र दाइको चाहिँ अभिनन्दन गरौँ भनेर। अब त्यो गर्न सकिने हो कि सकिनेन, हामी सुन्नेमा थियौँ त्यतिखेर। हामी गर्न सक्छौँ कि सक्दैनौँ एकदम अलमलमा थियौँ। अनि सक्छौँ भनेर हामीले 2076 साल चैत्र 22 गते गर्ने उहाँको जन्मदिनको दिनमा भनेर हामी पक्का भयौँ। अनि प्रमुख अतिथि सत्यमोहन दाई नै बनाउने भनेर त्यो पनि हामी पक्का भयौँ र उहाँलाई चिठीसम्म पनि दिन गयौँ। तर अहिले यो कोरोना भन्ने जुन रोग आएको छ, रोग भन्छन्, अब छ कि छैन पनि थाहा छैन, किनभने आधाले यहाँ मास्क लाउनु भएको छ, हामी आधाले लगाएका पनि छैनौँ। छ कि छैन थाहा छैन, तर कोरोनाले गरेर जुन विश्वमै सङ्कटको रूपमा आइरहेको छ, त्यो सङ्कटले गरेर हामीले त्यसलाई स्थगित गर्नु पर्यो र अब गर्छौँ भन्दा भन्ने अर्को चैत्र 22 आयो र हामीले गर्न सफल भयौँ। त्यो बेला पनि हामीले सत्यमोहन दाइलाई नै अनुरोध गरेर उहाँ आउनुभयो। अब म धेरै बोल्दिनँ किनभने समय धेरै गइसकेको छ। मैले यहाँ धन्यवाद ज्ञापन गर्नुपर्छ र सबैभन्दा पहिले म धन्यवाद ज्ञापन हाम्रा आदरणीय साहित्यिक पत्रकार श्री नगेन्द्र शर्मालाई नै गर्दछु, जसले उहाँलाई हामीले गर्छु भनेर गरेको अभिनन्दन स्वीकार्नुभयो। त्यसपछि अर्को धन्यवाद 100 वर्ष नागिसक्नुभएका हाम्रा दिव्य पुरुष श्री सत्यमोहन जोशीलाई गर्दछु, जसले एकदम सजिलोका साथ यो प्रस्ताव स्वीकार्नुभयो र यहाँसम्म पाउ कष्ट गरिदिनु भयो।
त्यसपछि हामी जुन शून्यमा थियौँ, हामीलाई अब आर्थिक सहयोग त चाहिन्थ्यो नै। हाम्रा साथीभाइहरू जसले हामीले अनुरोध गरेका आर्थिक सहयोगहरू दिनुभयो, उहाँहरूको नाउँहरू अघि आए पनि उहाँहरू सबैलाई धन्यवाद छ। अनि त्यसपछि आफ्ना सम्पूर्ण कामहरू छोडेर यो अभिनन्दन गरेको अहिले अब करिब 1.5 घन्टा हुन लाग्यो। त्यो समयसम्म बसिदिएर आफ्ना यो अभिनन्दनलाई, हाम्रो कार्यक्रमलाई सफल बनाउने यहाँ बसिदिनु हुने हाम्रा विशिष्ट यहाँ उपस्थित हाम्रा दर्शक दीर्घामा उपस्थित विद्वान विदुषीहरूलाई धन्यवाद। त्यसपछि हामीले यो उसमै प्रस्तावमै के गर्यो भने अब उहाँका किताबहरू 4वटा छन्। महापुरुष, जुन महापुरुष भन्ने उपन्यास मैले स्कुलमा छँदा पढेको थिएँ। म स्कुलमा पढ्दथेँ त्यतिखेर उहाँको त्यो पुस्तक निक्लेको थियो महापुरुष। त्यो महापुरुष उपन्यास हामी साथीहरूले बाँडीचुडी गर्दा पढेका थियौँ। त्यो महापुरुष उपन्यास अनि त्यसपछि पिपलको बोट मुनि भन्ने कथा सङ्ग्रह, ती सबैलाई 4वटा एकै ठाउँमा जम्मा गरेर निकालौँ समग्र रूपमा भन्यौँ। तर निकाल्ने कसरी, फेरि शून्य भएको मान्छेले कसरी निकाल्ने? तर त्यसको निम्ति उपलब्धि सहकारी अगाडि आयो। उपलब्धि सहकारी र त्यसका प्रतिनिधि रोशन थापाले ल हामी यहाँ प्रस्ताव गर्छु, म प्रस्ताव गर्छु भन्यो। त्यसपछि केही दिनपछि त गर्ने भन्ने गर्यो। त्यसपछि त्यो उपलब्धि साहित्यिक यो उपलब्धि सहकारीलाई चाहिँ फेरि अर्को धन्यवाद छ। त्यसरी नै विभिन्न किसिमबाट अर्को यहाँ उहाँ बसन्त रिजालले यो उहाँको सहयोगमा निक्लियो, उहाँको निम्ति पनि धन्यवाद। हामी वास्तवमा विशेष त अद्भुत साथीहरूबाट घेरिएका रहेछौँ। त्यसैले हामी हाम्रो यो अभिनन्दन समारोह सफल हुन गयो, नत्र त्यस्तो हुनै थिएन। र यस्तै किसिमबाट सबैजनाको सहयोगबाट एउटा कार्यक्रम हुनसक्छ भन्ने कुराले चाहिँ हामी आफ्नो एकदमै गौरवान्वित भएका छौँ। हामीले गर्न सक्यौँ भनेर यो चाहिँ यस्तै प्रेरणादायी रूपमा अब समाजले यसलाई प्रेरणादायी कामको रूपमा लिइदियोस् भन्ने मेरो हार्दिक अनुरोध। सबैलाई फेरि हार्दिक धन्यवाद। अब यसपछि त केही छैन होला, अन्त्यको मन्तव्य तर होइन, केही छ। त्यो के हो भने अब मैले बिदा लिने बेला भएको छ र कार्यक्रममा मन्तव्यसहित यो आजको कार्यक्रम समापन घोषणा गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका राष्ट्रिय अभिनन्दन मूल समारोह समितिका अध्यक्ष पवन आलोकज्यूलाई हार्दिक अनुरोध गर्दछु। र समापनपछि जलपानको व्यवस्था त छँदैछ अनि हामी फोटो पनि खिच्न सक्छौँ। त्यसपछि अघि मैले रोकेको थिएँ बिचमा, यति भन्दै मलाई भने यो कार्यक्रम सञ्चालनको भूमिकाबाट बिदा दिनुहोस्। नमस्कार। धन्यवाद पुष्पाजी। आजको यो राष्ट्रिय अभिनन्दन समारोहका प्रमुख अतिथि आदरणीय शताब्दी वाङ्मय पुरुष वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीज्यू, आज अभिनन्दित हुनुहुने हाम्रा सबैका आदरणीय नगेन्द्र शर्माज्यू, भाउजू कमला शर्माज्यू, म यहाँ सबैको नाम नलिउँ, आदरणीय रमा शर्माज्यू, आदरणीय ध्रुवचन्द्र गौतमज्यू, आदरणीय ध्रुव सापकोटाज्यू, आदरणीय रोचक घिमिरेज्यू, आदरणीय रामजी पोखरेलज्यू, रामप्रभु पोखरेलज्यू, आदरणीय विनोद दीक्षितज्यू लगायत यहाँ थुप्रै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। यता अगाडि पनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। यहाँलाई धेरै समय म लिन्न। सबैलाई हार्दिक अभिवादन। र सबभन्दा पहिले त म आदरणीय नगेन्द्र शर्माज्यूको आज 84औं जन्मोत्सव यो पुनित अवसरमा उहाँलाई विशेष यो हाम्रो अभिनन्दन समारोह मूल समितिको तर्फबाट म उहाँलाई हार्दिक शुभकामना चढाउँछु। अब उहाँको बारेमा के भन्ने, यत्रो कुराहरू भइसक्यो। हामी 2 घन्टादेखि त्यही नै कुरा गरिरहेको छौँ। उहाँलाई हामीले जति सम्मान गरे पनि कमै हुन्छ। उहाँ यति आदरणीय व्यक्तित्व हुनुहुन्छ, त्यही भएर हामीले उहाँलाई अभिनन्दन गर्ने भनेर अघि साथीहरूले भनि पनि सक्नुभयो। यसको सन्दर्भ के थियो भने हामीले उहाँलाई के सम्मान गर्नुपर्छ, सम्मानयोग्य व्यक्ति हो भन्ने त कुरा भइ नै रहेको थियो। एक दिन चाहिँ यो अभिव्यक्तिको मासिक भेटघाट हुने गर्छ, त्यो विगत 20 वर्षदेखि
हरेक महिनाको बिहिबार हामी केही साहित्यकारहरू भेला भएर यसो चर्चा अन्तर्क्रियाहरू हुन्छ, भेटघाट हुन्छ, सम्बन्ध नवीकरण हुन्छ, त्यस्तो हुने गरेको छ। त्यो चाहिँ अनौपचारिक ढङ्गको हो। त्यसै सिलसिलामा अब के एउटा चर्चा के भयो भने गोविन्द गिरी प्रेरणाजी पनि अमेरिकाबाट आइराख्नु भएको थियो। उहाँले चाहिँ ल नगेन दाईको अभिनन्दन गरौँ न त, यो 76 साल चैत 22 गते भन्ने कुरा आयो। त्यो सायद फागुनतिरको कुरा थियो कि मैले बिर्सेँ, सायद माघतिर थियो कि के हो थाहा छैन। 1-1.5 महिना 2 महिना टाइम थियो। ल गर्ने भन्ने त भनियो, तर अब अघि कुरा भयो चुनौती धेरै थिए, कसरी गर्ने। अब अभिनन्दन त गर्ने, धेरै कुराहरू चाहिन्थ्यो। हामीले उहाँका समग्र कृतिहरूलाई एउटै भोलुममा निकाल्ने पनि भन्यौँ, अभिनन्दन ग्रन्थ निकाल्ने पनि भन्यौँ, उहाँको जीवनी प्रकाशित गर्ने पनि भन्यौँ। यायावरको कुरा त पछि आएको हो। हामी केही साथीहरू सुदूरपश्चिमको भ्रमणमा जाँदा कुनै कुरामा यायावरको कुरा उठ्यो, अनि त्यसलाई सङ्कलन गरेर निकाल्न पाए त गजब हुन्थ्यो भन्ने कुरा भयो। बसन्त रिजालजी पनि साथैमा हुनुहुन्थ्यो। उहाँले भन्नु ल म सहयोग गर्छु 1 लाख रुपियाँ भन्नुभयो। अनि झमलाई हामीलाई झन् हौसला बढ्यो। त्यसपछि त्यो क्रम पनि भयो र आज त्यो विमोचन पनि हुन सक्यो। त्यस्तै समग्र कृतिको बारेमा त अघि कुरा भइसक्यो। उपलब्धिले हामीलाई ठुलो सहयोग पुर्यायो, ठुलो गुण लगायो। त्यस्तै सुधीर घिमिरेज्यूले 1,01,000 रुपियाँ दिएर हामीलाई यसमा सघाउनु भएको छ। जीवा लामिछानेज्यूले पनि 1 लाख रुपियाँ दिएर सघाउनु भएको छ। त्यस्तै अनि थुप्रै संस्था र साथीहरूले पनि हामीलाई सघाउनु भएको छ र यसरी सम्भव भएको छ। यहाँहरू सबै आइदिनु भएको छ र यो कार्यक्रम सफल बनाइदिनु भएको छ। त्यसको लागि पनि हामी यो समितिको, हाम्रो यो अभिनन्दन समितिको तर्फबाट म हार्दिक आभार व्यक्त गर्छु। अब समय धेरै गइसकेको हुनाले म अरू कुरा भन्दिनँ। एउटा कुरा चाहिँ भन्छु के भने अभिनन्दन ग्रन्थ आज किन निस्किएन भन्ने कुरा सायद कसैलाई जिज्ञासा पनि हुनसक्छ। त्यो तयारै छ। झन्नै 100 जना जति लेखक साहित्यकारहरूको सृजना त्यहाँ छ। त्यो अब हामी यो आजका यी अभिनन्दन ग्रन्थहरू, अभिनन्दन पत्रहरू र यो सबै कुरा राखेर हामी त्यसलाई निकाल्छौँ, छिट्टै प्रकाशित गर्छौँ र हामी एउटा कार्यक्रम गरेर त्यसलाई विमोचन गर्छौँ भन्ने हाम्रो योजना छ। त्यसैले त्यो साथीहरूलाई त्यो जिज्ञासाको लागि मैले त्यो भन्न चाहेको। र अब म विशेष गरेर आजको यो कार्यक्रम सफल बनाउनलाई असाध्यै मेहनत गर्ने हाम्रा मित्रहरू, अभिनन्दन समिति, कार्य समिति, मूल समिति र त्यसमा पनि हाम्रो एउटा कोर कमिटी थियो। त्यसले चाहिँ साह्रै धेरै मेहनत गरेको छ। यो टिम वर्क हो वास्तवमा। र हामी सबैको यो सहयोगबाट, यहाँहरू सबैको सहयोगबाट यो सम्भव भयो। त्यसको लागि फेरि पनि म साथीहरूलाई धन्यवाद र आभार व्यक्त गर्छु। यहाँहरू सबैलाई आभार व्यक्त गर्छु, यतिका समय बसिदिनु भयो यो यस्तो कठिन अवस्थामा पनि। र अर्को कुरा चाहिँ नगेन दाईले हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँको एउटा यो हामीले कार्यक्रम गर्न सक्यौँ। 84औं भन्ने पछि एउटा विशेष हाम्रो परम्पराअनुसार एउटा विशेष पनि हो त्यो दिन। त्यो पनि एउटा हाम्रो लागि खुसीको कुरा भयो। त्यस्तै हाम्रा अति आदरणीय सत्यमोहन जोशीज्यू जो एउटा हाम्रो वास्तवमा हामी सबैले एकदमै सम्मान गर्नुपर्ने समादरणीय व्यक्तित्व, उहाँ हाम्रो अनुरोधलाई स्वीकार गरेर आजको प्रमुख अतिथिको रूपमा आइदिनु भयो। उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको यो समारोह यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।